भन्छ जबको अनिवार्य क्लास गर्न सिबी कुन अर्को खेल पनि हुने भएको हुँदा दुवैसम्मका सम्पूर्ण भलिबल खेलाडी मित्रहरू पनि धेरै अवस्थामा बसी दिनुहुन हार्दिक अनुरोध गर्दछ। कोठी अग्लो उडिन्छ बहादुर गोताले मिल सिउठानी कमल पुन ख कमल पुन ख ज्योति पुन गमप्रसाद बिक र सुजन पुन भाइ बहिनीहरूलाई चाहिँ अलिक टाढा टाढा राखिदिनु होला। खेल सुरु भइसकेको छ। फुलबारी खाता समय तपाईँ नम्बरको नतिजा एक फुल्ने नम्बरको नतिजा एक दुई भलिबल नियन्त्रण सदस्य मित्रहरू भलिबल नियन्त्रण गरिदिनु होला। जसको फाइदा मुर्मिलेको तार पार्टीलाई नम्बरको नतिजा दुई दुई बराबर नम्बरको नतिजा तार खुला बागलुङ पाँच भने फुलबारी तिन पाँच तिन
Thank you.
11:00
पण कृष्ण डैडी आज दहेज में जब नहने मिलाउने लोप हुन लाग्यो क्विकर छौ कि लोप हुन लाग्यो आदरणीय दर्शक महानुभावहरु हामीले अहिले हेरिरहेका छौँ सुन्दरी वर्सेस निर्मली एकलता र बाग्लुङ बिचको दोस्रो सेट अब केही समयको विश्राम दिएर हाम्रो खुल्ला धनुषबाण प्रतियोगितामा सहभागी हुने टिमहरूको नाम म उद्घोष गर्न गइरहेको छु खेलाडी गङ्गा नारायण टुङ्गुलाई हामी अनुरोध गर्दछौँ आदरणीय दर्शक महानुभावहरु भोलिको दिनको निमित्त ठिक 3 बजेबाट तपाईँहरूको बिचमा सामूहिकता एकल नृत्यलाई हामी राखिदिनेछौँ केही क्रममा जनकल्याणी क्लबलाई खलोज खलोज तथा उत्तरोत्तर प्रगति गोष भन्दै सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हामी सम्मान कार्यक्रम राख्नेछौँ तसर्थ आजको व्यवस्था गरी भोलिको दिनमा पनि तपाईँहरूको उपस्थिति हुनेछ भन्ने जनकल्याणी क्लब हार्दिक अपेक्षा व्यक्त गर्दछ भोलिको दिनमा खुल्ला 5-a-side फुटबल प्रतियोगितातर्फ पहिलो खेलको निमित्त एपलबाट मालिक रसिया क्लब मालिका 2 रुमा गर्छौँ लुकेरी युवा क्लब दुखु बेसी मालिका 6 खेल्ने भएको हुँदा दुवै समयका फुटबल खेलाडी मित्रहरू पनि तयारी अवस्थामा ठिक पनि आत्मभित्र उपस्थित भइदिनु हुन आज अनुरोध गर्दछु त्यसै गरी दुईपल्टतर्फ संसार युवा क्लब मङ्गला खिचबाङ गर्छौँ दोषी युवा क्लब मालिका 1 निष्कर दु टुमा अर्को फुटबल खेल हुने भएको हुँदा तपाईँहरू पनि यथाशीघ्र समयमा उपस्थित लागि आजको दिन तपाईँहरूलाई आजको दिनबाट यस सूचना जारी गर्दछ हाम्रो दर्शक महानुभावहरु हामी यो दोस्रो सेट हेरिरहेका छौँ तारखोला पार्सुङ वर्सेस फुलबारी र अहिलेसम्मको नम्बरको नतिजा रहेको छ मिर्गुली युवा क्लब तारखोला बागलुङ 16 भने सहर युवा क्लब फुलबारी
नौ नौ सोह्र अबुई डर लायो मेरे सम्मको नम्बर बेस्ट रहेको छ फुलबारी 12 पनि तारकुला बाग्लो 18 12 18 यस खेलको समापन लगतै तपाईँहरूको बिचमा पुनः अर्को खेलको लागि लाल ग्राफिया क्लब रुममा वर्ष जनकल्याणीय क्लब समिति थुने बाहिर हुँदा सम्पूर्ण बल्लेबाज खेलाडी मित्रहरू पनि तयारी अवस्थामा उपस्थित दिनुहुन हार्दिक अनुरोध गर्दछौँ अहिलेसम्मको नम्बर दोस्रो रहेको छ फुलबारी फुलबारी 13 भने तारकुला बाग्लो 19 13 19 दोस्रो सेट रहेको छ यो खुल्ला तथा एकल नृत्यमा भाग लिन चाहनुहुने सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू स्टेजसम्म आएर नाम दर्ता गरिदिनु पनि हार्दिक अनुरोध गर्दछौँ तेह्रमा एकदम प्रकाश गर्दै चौध बनाउन सक्छ हरियो क्लब फुलबारी भए निर्मिलो क्लब चार बाक्लो दुई चौध तिस अबुई खतरा प्लेसिङ यार उनले के गर्छन् र आज टर्न के गर्छन् Thank you.
खुसी मनमा लागिरहेको छ कि